नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:10सम्म दिनेश FM 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, त्यसपछि हाम्रो कार्यक्रमहरू रेकर्डेड अवस्थामा यहाँहरूले दिनेशखबर.com मा गएर हेर्न सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्छौँ, प्रश्न गर्छौँ र जिज्ञासा राख्छौँ। नागरिकहरूका तर्फबाट हामीले प्रश्न गर्ने गरेका छौँ। आज मैले सङ्घीयताका उपर सदैव राष्ट्रिय जनमोर्चाको एउटा दृष्टिकोण रहँदै आएको छ र त्यो सदाबहार दृष्टिकोण उहाँहरूले यो सङ्घीयता अथवा नयाँ संविधान लागू गर्दाखेरिदेखि नै एउटा जुन लाइनमा हुनुहुन्छ त्यही लाइनमा अडिग हुनुहुन्छ र भनिराख्नु भएको छ सङ्घीयता अभाव सिद्ध हुन्छ नेपालका लागि। सानो मुलुकका लागि सङ्घीयता खर्च बढाउने मात्रै एउटा माध्यम हो, यसले निकास निक्लिँदैन भनेर भनिराख्ने दल हो राष्ट्रिय जनमोर्चा। र उक्त दलका केन्द्रीय नेतासँग मैले आज कुराकानी गर्नेछु। यो बजेट आएको अवस्था, पुरानो यो चालु आर्थिक वर्षको बजेट खर्च हुँदै गरिराखेको सन्दर्भ छ। नयाँ बजेट प्रस्तुत गरेको छ सङ्घ सरकारले, प्रदेश सरकारले पनि त्यस बजेटको अवस्थालाई हेरेर उहाँले चाहिँ एउटा आलेख पनि लेख्नु भएको छ। त्यसलाई मध्यनजर गरेर मैले उहाँसँग संवाद गर्ने प्रयास गरेको छु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। र अहिलेको यो आर्थिक पक्षलाई हेर्ने हो भने सङ्घीयताले खर्च बढाएको भन्ने प्रश्नहरू निम्ति आएको छ। प्रशासनिक खर्चमा धेरै खर्च हुन थालेको छ। सङ्घीयताको कारणले गर्दाखेरि प्रदेश सरकारको औचित्यमाथि प्रश्न गर्नेहरू थुप्रै छन्। सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार पुर्याएको भन्नेहरूले त अब भनिराख्नु भएको छ। राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा लगायतले यसको समर्थन गरिराखेको अवस्था, अन्य मधेसवादी दलहरूले पनि। तर राष्ट्रिय जनमोर्चाले यसको सुरुदेखि नै फरक मत जाहेर गरेको छ र ऊ आफ्नो लाइनमा अडिग रूपमा अविचलित भएर आफ्ना कुरा नागरिकहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरिराखेको छ राजनीतिक दलको रूपमा राष्ट्रिय जनमोर्चाले। र यसका नेता केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ मनोज भट्टसँग म कुराकानी गर्न गइराखेको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते। हजुर। सबैभन्दा पहिला त तपाईँले उद्घोष गरेको मेरो अहिलेको जुन पदीय जिम्मेवारी छ त्यसलाई मैले सच्याउन चाहन्छु। हजुर हजुर। म केन्द्रीय उपाध्यक्ष होइन, पार्टीको केन्द्रीय सदस्य र यो सुदूरपश्चिम प्रदेशको इन्चार्ज हो। हजुर हजुर हजुर। केन्द्रीय, माफ गर्नुहोला आदरणीय श्रोता, उहाँ केन्द्रीय नेता हुनुहुन्छ र सुदूरपश्चिमको संयोजक भन्नुभयो होइन? इन्चार्ज सुदूरपश्चिम इन्चार्ज हुनुहुन्छ। मैले उहाँसँग कुराकानी गर्नेछु। यहाँले चाहिँ यो बजेट आइसकेपछि एउटा लेख लेख्नु भएको छ र त्यसमा यहाँले चाहिँ थुप्रै कुरा उल्लेख गर्नुभएको छ। मैले आर्थिक व्यवस्थाको हिसाबले, जस्तो कि मुलुकलाई सङ्घीयताको आर्थिक भार ऋण काटेर घिउ खाए सरह हो भनेर यहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ सङ्घीयताले गर्दाखेरि सिंहदरबार गाउँ गाउँसम्म पुगेको छ। प्रदेशमा पनि सरकारको अभ्यास हुँदैछ। प्रदेशले विभिन्न योजना बनाएर प्रदेशका विभिन्न भागहरू 7वटा यो चाहिँ प्रदेश छ, आफ्नै तरिकाले यो विकासको अनुभूति दिइराखेको, सुशासनको अथवा नागरिकको शासनको, जनताको शासनको अभ्यास भइराखेको कुराहरूलाई तपाईँहरूले यसलाई चाहिँ अङ्गीकारै गर्न सक्नु भइराखेको छैन, किन होला? हामीले मात्रै होइन, समग्र नेपालका 3 करोड जनताले नै स्वीकार गर्न सकिराखेका छैनन्। अझ बीचमा त जुन अहिले हामीले कोरोना महामारीको जुन सामना गर्नु पर्यो, कोरोना महामारी विरुद्धको लडाइँमा त देशभरिबाट प्रदेश सरकार कहाँ छ, मुख्यमन्त्री कहाँ छन्, प्रदेश सभा कहाँ छन् भनेर नै व्यापक खोजी भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले जनताको कुरा बोलेको हो। सुरुमा हामीले बोल्यौँ, अहिले जनताले व्यवहारबाट नै प्रदेश सरकारको वा प्रादेशिक संरचना जुन हामीले बनाएका छन् त्यसको औचित्य छैन भन्ने कुराहरू व्यवहारबाटै महसुस गरेका छन्। त्यो व्यवहारलाई जस्तो किन यो व्यवहारिक छैन भनेर तपाईँहरूले चाहिँ भन्दाखेरि त्यसका तथ्यहरू, प्रमाणहरू त दिनुपर्छ होला नि। किन यो व्यवहारिक छ? एकदम अहिले त सिंहदरबार धाउनु पर्ने थियो, अब धनगढी आउँदा हुन्छ। होइन, यस्तो छ, अहिले अब त्यसका तथ्यहरू दिँदाखेरि हामीले अहिले हेऱ्यौँ, असाढ 1 गते 7वटै प्रदेशले बजेट प्रस्तुत गर्यो आफ्नो बडा तामझामका साथ।
बजेट प्रस्तुत गर्यो। तपाईँले बजेट हेर्नुभयो भने 7वटै प्रदेशको कुल बजेट 2 खर्ब 64 अर्ब 20 करोड रुपियाँ छ। अब यो 2 खर्ब 64 अर्ब 20 करोड जुन उसको बजेट छ, यो बजेट कहाँबाट आयो भनेर तपाईँले चाहिँ हेर्नुभयो भने जम्मै तपाईँको चाहिँ केन्द्रले दिएको अनुदान र केन्द्रले दिएको तपाईँको राजस्व बाहेक त अरू देखिन्न हेर्नुहोस् होइन। अब केन्द्रले तपाईँको चाहिँ प्रस्तुत गरेको बजेटमा प्रदेशलाई 79 अर्ब 87 करोड 37 लाख रुपियाँ अनुदान दिने भनेर भनिएको थियो होइन। ठिक त्यसै प्रकारले 1 खरब 22 अर्ब 14 करोड रुपियाँ तपाईँले राजस्व दिने भनेर भनेको थियो। यो दुईटै तपाईँको अंक तपाईँले जोड्नुभयो भने त करिब 2 खरबको आसपास आएन र? आयो 2 खर्ब 64 अर्ब 20 करोड यो तपाईको प्रदेशको बजेटमा राजस्व बाँडफाँड सम्पूरक विशेष वित्तीय समानीकरण। हजुर 7वटै प्रदेशको हाम्रो बजेट 2 खर्ब 64 अर्ब 20 करोड होइन। हजुर केन्द्रले दिने भनेको 4वटा अनुदानहरू सम्पूरक विशेष सशर्त र सामान्यकरण गरेर 79 अर्ब 87 करोड 37 लाख र केन्द्रले फेरि तपाईँको चाहिँ छुट्याएको जुन राजस्व बाँडफाँडको रकम छ त्यो 1 खरब 22 अर्ब 14 करोड रुपियाँ तपाईँको चाहिँ छुट्याएको। अब यो दुईटै अंक जोड्नुभयो भने त करिब तपाईँको चाहिँ 2 खरबको आसपास आयो हेर्नुहोस्। अनि त्यसपछि त ऋण काटेर किन घिउ खाने नि बेकारमा। त्यही भएर चाहिँ यो प्रदेशको औचित्य छैन। अब हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने 22 अर्ब 93 करोड 97 लाख रुपियाँ चोखो केन्द्रबाट आएको देखिन्छ होइन। किनभने केन्द्रबाट प्राप्त भएको हाम्रो प्रदेशलाई अनुदान 14 अर्ब 79 करोड 61 लाख होइन। केन्द्रबाट राजस्व बाँडफाँड अन्तर्गत उसले पाएको 7 अर्ब 94 करोड 36 लाख। अब जुन 5 करोड रोयल्टी छ, रोयल्टी पनि मैले यसैमा जोडेको छु है। त्यसो गर्दाखेरि 22 अर्ब 93 करोड 97 लाख रुपियाँ हाम्रो प्रदेशले केन्द्रबाट पायो होइन। चालु आर्थिक वर्षमा उसले काम गर्न नसकेको बचत हुन आउने 10 अर्ब रुपियाँ, त्यो 10 अर्ब पनि हिजो तपाईँको चाहिँ विभिन्न अनुदान अन्तर्गत आएको तर काम गर्न नसकेपछि तपाईँको चाहिँ त्यही योजनामा काम गर्नुपर्ने फिर्ता नहुने 2 प्रकारका जुन रकम छन्, एउटा फिर्ता हुने रकम अर्को फिर्ता नहुने रकम, त्यस अन्तर्गतको 10 अर्ब 59 करोड 35 लाख होइन। 22 अर्ब 93 करोड 97 लाख चोखो केन्द्रबाट आयो। केन्द्रकै रकम तपाईँको 10 अर्ब 59 करोड 35 लाख रुपियाँ यहाँ बच्यो। त्यसो गर्दाखेरि त 32 करोड भएन र? 32 अर्ब भइहाल्यो। 33 अर्ब भयो करिब। हजुर हजुर। भने हाम्रो आफ्नो तपाईँको चाहिँ भन्नुहुन्छ भने आफ्नो तपाईँको विशुद्ध हाम्रो आफ्नो चोखो आम्दानी भन्नुहुन्छ भने आन्तरिक राजस्वबाट 60 करोड 70 लाख 30 हजार खोदा पहाड निक्ला छुवा भने यसो गर्नका लागि किन तपाईँले अनावश्यक किसिमको यो प्रादेशिक संरचना हामीले खडा गर्ने होइन। यदि तपाईँले भनौँ न अहिले तपाईँले भन्नुहुन्छ भने केन्द्रमा साधारण खर्च हाम्रो चाहिँ 9 खरब रुपियाँ छ होइन। साधारण खर्च त हाम्रो 9 खरबको आएको छैन केन्द्रको बजेटमा। हाम्रो आम्दानी 8 खरब भन्दा केही बढी र हाम्रो खर्च 9 खरब। 1 खरब रुपियाँ हामीले चाहिँ कर्मचारीलाई तलब खुवाउनका लागि ऋण काट्न पर्छ। विदेशीबाट अरू राष्ट्रहरूबाट ऋण माग्नुपर्ने अथवा आन्तरिक ऋण चाहिँ उठाउनु पर्ने। जस्तो नेपालको मासिक आय 15 अर्ब र खर्च चाहिँ 40 अर्ब छ भनेर अर्थमन्त्रीले भन्नुभएको सन्दर्भमा पनि यो खर्च बढ्नुको पछाडि संघीयता अथवा प्रदेश सरकारका संरचनाहरू हुन् जिम्मेवार छैन। एकातिर तपाईँको चाहिँ हामीले केन्द्रमै त्यत्रो पैसा चालु खर्चका लागि प्रयोग गरिराखेका छौँ होइन। अब अहिले तपाईँले देशभरिको चाहिँ प्रदेशहरूले जुन बजेट विनियोजन गरेका छन् त्यसमा तपाईँले हेर्नुभयो भने 1 खर्ब 16 अर्ब 1 करोड 41 लाख रुपियाँ तपाईँको चाहिँ चालुतर्फ खर्च छ फेरि। त्यसो गर्दाखेरि त हाम्रो देशभरिको चाहिँ खर्च कोही अनुपात हेर्नुभयो भने त चालुतर्फको त करिब तपाईँले 11 खरब गइसक्यो हेर्नुहोस् होइन। पुँजीगत तर्फ तपाईँ जम्मी प्रदेशहरूले 1 खरब 48 अर्बको बजेट छुट्याएका छन् होइन। 1 खरब 48 अर्बको बजेट छुट्याए पनि के छ भने अहिले जुन प्रदेशहरूले आफ्नो तपाईँको चाहिँ वित्तीय व्यवस्थापनको स्रोत बनाएका छन् त्यो गत साल खर्च गर्न नसकेका धेरै जसो प्रदेशले त्यसलाई तपाईँले जोडेका छन्। जस्तो अब हाम्रै प्रदेशले 10 अर्ब रुपियाँ खर्च हुन नसक्ने भनेर भनेको छ। ठिक त्यसै प्रकारले कर्णालीको त्यही छ, 1 नम्बरको त्यही छ, 2 नम्बरको त्यही छ। गत सालको पनि छुट्याएको जुन बजेट छ त्यो बजेटको पनि करिब 10 अर्ब रुपियाँ तपाईँको चाहिँ
एउटा तपाईँले रेसियोमा 10 अरब रुपियाँ तपाईँले प्रदेशले खर्च गर्न नसकेको देखिन्छ। भन्नुको अर्थ गत साल हाम्रो 18 अरबको बजेट, अहिले त 28 अरबको बजेट, त्यसमा पनि हामीले 10 अरब खर्च गर्न सकेनौँ। भन्नुको अर्थ त 18 अरबको जम्मा 18 अरब खर्च गऱ्यौँ भने यसरी केन्द्रले तपाईँको चाहिँ सहयोग दिएर अनुदान दिएर तपाईँलाई कति दिन हामीले यो प्रादेशिक संरचनालाई धान्ने होइन, कति दिन तपाईँको चाहिँ प्रशासनिक खर्च बढाउने। अझ प्रशासनिक खर्च पनि के छ भने तपाईँले हाम्रै प्रदेशमा हेर्नुहोस् 18% भन्दा बढी तलब वृद्धि गरेका छन्। सांसदको, सभामुखको, उपसभामुखको, मन्त्रीको, मुख्यमन्त्रीको। कोरोना महामारीबाट जनता तपाईँ त्रसित छन्। भारतको, अमेरिकाको, बेलायतको उदाहरण चाहिँ साथीहरूले दिनुहुन्छ। तर हाम्रो तलब, आफ्नो तलब कटौती गर्ने कुरा त छोडिदिनुहोस् होइन, आफ्नो तलब कटौती गरेर ल हामीले चाहिँ कोरोना कोषमा राख्छौँ भन्ने कुरा त छोडिदिनुहोस्। तर आफ्नो भइराखेको खाइराखेको तलबमा पनि 18% वृद्धि गरेका छन्। अझ दुःखको कुरा चाहिँ के छ भन्नुहुन्छ भने सबै प्रदेशमा 9 अरब 95 करोड 76 लाख करिब 10 अरब रुपियाँ सांसद विकास कोषका लागि छुट्याइएको छ। हेर्नुहोस् हाम्रो प्रदेशमा 96 करोड रुपियाँ छुट्याइएको छ। अझ अचम्मको कुरा त के छ भने गण्डकी प्रदेशमा करिब तपाईँको चाहिँ 2 अरब 60 करोड रुपियाँ कोरोनाका लागि भनेर सांसदलाई छुट्याइएको छ। हेर्नुहोस् कोरोनाका लागि सांसद त्यो पूर्वाधार विकास कोषमा जसरी खर्च गर्छ त्यसरी खर्च गर्ने भनेर छुट्याएको छ। सांसद कोषका लागि त छ त, तपाईँले स्थानीय पूर्वाधार विकास कोष भने पनि, पूर्वाधार विकास कोष भने पनि, सांसद विकास कोष भने पनि यो एउटै हुन् सबै। र यहाँले उल्लेख गरे अनुसार संघीय सांसदले 6 अर्ब 60 करोड त्यसरी बजेट चाहिँ प्रत्येक आर्थिक वर्षमा पाउने, प्रदेशहरूले 9 अर्ब 95 करोड 76 लाख पाउँछन्। यो पनि खर्चका हिसाबले पनि यो बढी भयो भनेर भन्नुभएको छ। किनभने अब केन्द्रमा त त्यत्रो विरोध भयो, 990 करोड रुपियाँ हो संघीय सांसदहरूले पाउने होइन। 990 करोडमा तपाईँको चाहिँ विरोध भएका कारणले गर्दा 330 करोड रुपियाँ घटाएर 660 करोड राखे होइन। तर देशभरिका प्रदेशहरूको तपाईँले हेर्नुहुन्छ भने 995 करोड 76 लाख रुपियाँ तपाईँले छुट्याउने काम भयो। हेर्नुहोस् हाम्रै प्रदेशमा 96 करोड रुपियाँ त तपाईँको चाहिँ देखिने गरी छुट्याएको छ। कतिपय पत्र पत्रिकामा आए अनुसार के छ भने प्रत्येक मन्त्रालयमा करिब तपाईँको चाहिँ 10 देखि 15 करोडको तपाईँको चाहिँ योजना प्रत्येक सांसदको सुरक्षित बनाइदिएको छ। हेर्नुहोस् भने यो प्रकारले तपाईँको जनताको के अरे लुटको धन फुपूको श्राद्ध भन्छ नि। भनेपछि यो नेपालको सर यो संघीयताको जसरी चाहिँ प्रारूप अथवा खाका कोरियो त्यहाँनिरै संविधानमा त्रुटि गरिएर यस्तो भएको हो। विश्व को अन्य देशहरूको स्थिति हेर्दाखेरि त संघीयतामा गएर समृद्ध भएको अवस्था पनि छ। यहाँ चाहिँ अधिकारविहीन संघीयता, प्रदेशलाई कुनै पनि किसिमको अधिकार नदिएको कारणले गर्दाखेरि उसले कमाउन पनि सकिराखेको छैन। खर्च त अब चाहिँ धेरै पेट हुने बित्तिकै होइन त्यो बढिहाल्छ। अनि यसो छ तपाईँको चाहिँ प्रदेश संरचनाको आवश्यकता किन पर्यो त? किन भन्नुहुन्छ भने हामीले आफ्नो राज्य चलाउनका लागि विदेशबाट ऋण काट्नुपर्ने, अझ त्यसैमा पनि तपाईँको चाहिँ बीचको लेयर चाहिँ खडा गरेर त्यसका सांसद मन्त्रीहरू, त्यसका मुख्यमन्त्रीहरू लगायतका त्यहाँका तिनका अगुवा पछुवाहरूलाई तपाईँको चाहिँ पाल्न पोस्नका लागि विदेशबाट ऋण काट्नुको औचित्य के हो त? त्यसको औचित्य त हुनु पर्यो त। वा भोलिको दिनमा जस्तै अहिले पनि भनौँ न यहाँको प्रदेश सरकारले माथि केन्द्रकै नीति अनुसारले कर वृद्धि गरेको चाहिँ छैन, कर घटाएको छ भनेर भनेको छ। त्यो सामान्य तपाईँको चाहिँ मिडल क्लासका मान्छेले उपभोग गर्न नसक्ने वस्तुमा तपाईँको चाहिँ चर्कै तपाईँको कर छ। धनीहरूलाई तपाईँको चाहिँ अलिकति तपाईँलाई खुब्लो गराइदिएको छ। आखिर प्रदेश चलाउनका लागि त दुईटा उपाय भयो, एउटा विदेशबाट ऋण काढ, दोस्रो कुरा प्रदेशले तपाईँको चाहिँ जनताको ढाड सेक्ने गरी कर लगाऊ। सुविधा छैन, विदेशबाट तपाईँले ऋण काटेर ल्याऊ र यतातिर आएर प्रदेशको र भएन भनेर केन्द्रको पनि तपाईँको चाहिँ करको बोझमा पर। यसो गरेर प्रदेश चलाउनुको औचित्य के छ? यो प्रदेशले जस्तो राहत दिने कुराहरूमा जस्तो कोरोना संक्रमण कालमा पनि यो चाहिँ जिम्मेवारीपूर्वक यो चाहिँ जिम्मेवारी वहन गर्न सकेन भन्ने प्रश्न पनि छ। जस्तो करकै कुरा गर्ने हो भने यो सवारी चालक यो मोटरसाइकल कारहरूको चाहिँ कर हेर्दाखेरि 125 सीसीको चाहिँ जति चाहिँ यसअघि 2500 थियो घटेन, त्यो यथावतै छ। 125 देखि 150 सीसीको पनि घटेन, बरु 500 बढाइदियो। कारहरूको अब त्योभन्दा माथि जो चाहिँ सर्वसाधारणले चढ्न नसक्ने हो त्यसको घटेको छ। त्यसभन्दा माथि केही समायोजन गरेको छ। हेर्नुहोस्
भने यो संहिताले त यो चाहिँ सामुन्नेमा सरकार हुन्छ, प्रदेश सरकार हुने बित्तिकै नागरिकका आवाजहरू, नागरिकका समस्याहरू समाधान गर्न प्रदेश सरकारले काम गर्न सक्छ। यो त एउटा संघीयता भनेको नागरिकहरूलाई अझ राजनीतिक रूपले सशक्त बनाउनु, जिम्मेवार बनाउनु, राजनीतिमा अप्रत्यक्ष शासनमा प्रत्यक्ष संलग्न हुने अवसर प्रदान गर्ने विषय हो। तपाईँहरूले चाहिँ निरन्तर विरोध गरिराख्दाखेरि यसले राम्रोसँग जरा नहाल्दै यसलाई चाहिँ उखेल्ने प्रयासमा तपाईँहरू अग्रसर हुनुहुन्छ। अब तपाईँहरूको होमा हो नागरिकले मिलाउँदाखेरि पनि उनीहरूले चाहिँ इस्ट्याब्लिस हुन नपाउँदै उखेल्न खोज्नु पनि त यो अपराध होइन र एक किसिमको? होइन, हाम्रो तपाईँको चाहिँ जिल्ला विकास समितिमा, साबिकको जिल्ला विकास समितिमा प्रदेश सभाको भवन छ होइन, प्रदेश सभा संसद भवन छ। प्रदेश सभा संसद भवनदेखि त्रिनगर भन्सारको दूरी कति छ? बढी से बढी 5 किलोमिटर। हजुर हजुर। दैनिक तपाईँको चाहिँ हजारौँ मान्छे त आयो त त्यो त्रिनगर तपाईँको चाहिँ भन्सारमा। खै त प्रदेश सरकारले हेर्न सकेको? मुख्यमन्त्रीको कार्यालयदेखि लिएर भन्सारको दूरी कति छ? 2 किलोमिटर 3 किलोमिटर होला। हामीले भन्न त भन्यौँ प्रदेश सरकारले, प्रदेश संसदले तपाईँ जनतासँग तपाईँ त्यो जोडिन्छ, जनताको घरमा सिंहदरबार आउँछ। तर त्यो त हामीले चाहिँ कोरोना महामारीका विरुद्धको लडाइँमा त देख्यौँ त। पहिलो चरणमा पहिलाबाट क्वारेन्टाइनमा बसेका मान्छेलाई इन्डियन प्रहरीहरूले हाम्रो नाकासम्म लिएर आए बुझाउनका लागि। प्रदेश सरकार, प्रदेश संसद त यहीँ छ त। केन्द्रले मानेन, केन्द्रले नमानेका कारणले गर्दा के भयो भन्नुहोस् त? फिर्ता लिएर जानु पर्यो हेर्नुहोस्। त्यसैले गर्दाखेरि प्रदेश सरकारको कति औचित्य छ वा छैन भन्ने कुरा भनेपछि प्रदेश सरकार आफैमा अशक्त छ। कोरोना विरुद्धको लडाइँमा त हामीले देखिसक्यौँ त। अशक्त छ। यसलाई सशक्त बनाउन यसै अवस्थामा अब सशक्त बनाएर गयो भने त राम्रै हुन्छ। फेरि यो सशक्त बन्नै सक्दैन। हेर्नुहोस् किन भन्नुहुन्छ भने विदेशबाट ऋण काटेर तपाईँले कति दिन सशक्त बनाउनुहुन्छ? किनभने अहिले पनि हेर्नुहुन्छ भने विश्वमा तपाईँको कोरोना महामारीका कारणले गर्दा विश्व अर्थतन्त्र सङ्कुचित भएको छ। त्यसको असर नेपालमा परेको छ। स्वयं तपाईँलाई गत सालभन्दा केन्द्रको बजेट तपाईँको झन्डै तपाईँको चाहिँ 68-70 करोडले हामीले घटाउनु परेको छ। हामीले प्राप्त गर्ने जुन राजस्व छ त्यो राजस्व भन्दा 1 खरब बढी तपाईँको चाहिँ ऋण काटेर हामीले तपाईँको चाहिँ कर्मचारीलाई तलब खुवाउनु परेको छ। जुन तपाईँ चाहिँ हामीले पुँजीगत खर्चका लागि छुट्याएको रकम छ, विकासको रकम, त्यो आन्तरिक ऋण, वैदेशिक अनुदानबाट तपाईँको चाहिँ पूर्ति गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा तपाईँले बीचको प्रदेशको लेयरलाई राखेर झन् जनतामाथि, राष्ट्रमाथि किन अनावश्यक किसिमको आर्थिक बोझ खडा गर्ने? र यो एउटा चाहिँ नागरिकहरूले भनिराखेको यो ठेकेदारी प्रथा चाहिँ फेरि सशक्त भयो राजनीतिमा यो प्रदेश सरकारले गर्दाखेरि। योजनाहरूमा चाहिँ अब सांसदले नै ठेक्का लिइराख्ने त्यस्तो चाहिँ हुने, अप्रत्यक्ष रूपमा कागजी चाहिँ उपभोक्ता समितिहरू बनाउने। अब अहिले वास्तवमा भन्नुहुन्छ भने हाम्रो प्रदेशको मुख्यमन्त्री धेरै ठुलो दबावमा हुनुहुन्छ। त्यो गत सालको आर्थिक तपाईँको चाहिँ बजेट बाँडफाँड गर्दाखेरि पनि उहाँलाई चाहिँ दबाब दिने काम भयो। स्वयं उहाँका तपाईँको चाहिँ उहाँका पार्टी भन्नुपर्छ पूर्व एमाले समूहबाट केही मान्छेहरूले उहाँलाई तपाईँको चाहिँ घेरा हानेर उहाँलाई अप्ठ्यारोमा पारेर आफ्नो तपाईँको चाहिँ अनुसारको तपाईँ चाहिँ बजेट तपाईँ विनियोजन गर्नका लागि उहाँमाथि थुप्रै दबाब सिर्जना भयो। अहिले पनि मैले सुनेको के हो भने उहाँको सोझोपनको फाइदा उठाएर उहाँमाथि दबाब सृजना गरेर केही तपाईँको चाहिँ मुठीभरका सांसदहरू, सत्ता पक्षका केही मुठीभरका सांसदहरूले आफ्नो तपाईँ चाहिँ राजनीतिक रोटी सेक्ने कामहरू गरिराखेका छन्। प्रदेशमा त स्पष्टै तपाईँले ठेक्कापट्टामै गएको छ त। जतिसुकै तपाईँको चाहिँ मिठा कुरा गरे पनि, जतिसुकै यहाँको आन्तरिक योजना मन्त्रीले मैले राम्रो बजेट ल्याएको छु भनेर भने पनि तर त्यो त स्थिति त स्पष्टै छ। हेर्नुहोस् उहाँहरूले राम्रो ल्याएको बजेट केन्द्रमा आश्रित छ। केन्द्रद्वारा प्राप्त भएको अनुदान, केन्द्रबाट प्राप्त भएको राजस्व बाँडफाँडमा आश्रित छ भएन। र जहाँसम्म तपाईँले उनीहरूले बनाएका योजनाहरू छन्, उनीहरूले बनाएका योजनाहरू तपाईँ 3 वर्षदेखिका योजनाहरू हेर्दै जानु न, पुरा तपाईँले आपसमै बाजिराखेका छन्। भनेपछि पैँचो मागेर दुध भात सधैँभरि खान सकिँदैन भन्ने तर्क हो तपाईँहरूको? सकिँदैन। यसरी तपाईँको चाहिँ विदेशबाट ऋण काटेर करको बोझ, कर बढाएर जनताको ढाड सेकेर मुठीभरका व्यक्तिहरू तपाईँले मोटाउने तरिकाहरू त्यो राम्रो तरिका होइन कि। ए बाबा तपाईँले 53 जनालाई पाल्नका लागि हो तपाईँले जनताले कर तिर्ने? 53 जना मात्रै होइन, उहाँहरूका सहयोगीहरू लगायत अब त्यो सचिवालय नै बन्छ होइन, अन्य संरचनाहरू बन्छ, प्रदेशका चाहिँ कार्यालयहरू बन्छन् जो जिल्ला स्तरमा हिजोको दिनमा थिए। त्यसबाट सेवा प्रवाह हुनेलाई चाहिँ प्रदेश अन्तर्गत ल्याउँदाखेरि
प्रशासनिक खर्च बढ्यो भन्ने तर्क पनि एकातर्फ छ। तर यो किनभने तपाईँले स्थानीय सेवाग्राहीका लागि त सेवा प्रदायका लागि त डेलिभरीका लागि त स्थानीय तह छँदैछन् नि। तपाईँले अहिले पनि भन्नुहुन्छ भने तपाईँले कोरोना महामारीको लडाइँका विरुद्धकै क्रममा तपाईँले हेर्नुभयो भने प्रदेश स्थानीय तहको करिब करिब तपाईँले चाहिँ 2 अरबभन्दा 2.5 अरबभन्दा बेसी रकम खर्च भएको छ। तपाईँले हेर्नुभयो भने अहिले पनि स्थानीय तहका थुप्रै साथीहरू तपाईँको चाहिँ कोरोना विरुद्धको लडाइँको क्रममा स्वयं बिरामी परेर कैयौँले तपाईँले ज्यानै गुमाइसकेका छन्, कैयौँ त तपाईँले रोगपराग्रस्त भएका छन् त। 24औं घण्टा उनीहरू काममा खटेका छन्। प्रदेशको भूमिका के हो त? यो तपाईँले भनिराख्दाखेरि जस्तो संहिता काम छैन भनिराख्दाखेरि त संविधानलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ होला। त्यसको लागि संविधान परिवर्तन गर्नको लागि सजिलै कसैले चाहदैमा हुँदैन होइन। यसो त जनताका लागि आवश्यक पर्यो भने संविधान जनताका लागि हो। जनताका लागि तपाईँको के अरे जनताभन्दा माथि संविधान त छैन नि, एक। दोस्रो कुरा तपाईँको चाहिँ जनताले आवश्यक पर्यो भने यस प्रकारका सबै संविधानहरूलाई आफ्ना विरुद्धमा रहेका संविधानलाई च्यात्ने गर्छ। हेर्नुहोस्, तर संघीयता त सबैभन्दा उत्तम शासन प्रणाली हो। यसलाई बरु बलियो बनाउन लाग्नु पर्यो नि हामी सबै, तपाईँ सबैले। तपाईँले बलियो बनाउँदाखेरि तपाईँको चाहिँ एउटा शर्तमा बलियो हुन्छ, विदेशबाट ऋण काढिराख्ने, जनताको कर लगाएर तपाईँले ढाड सेकिराख्ने। चुइने गाग्रोलाई साबुन र माटोले टालिराख्ने जस्तो हो भन्न खोज्दै हुनुहुन्छ। हो, त्यसैले गर्दाखेरि तपाईँको प्रदेशलाई बलियो बनाउनुको तात्पर्य के हो भने तपाईँले विदेशबाट ऋण काढिराख्नु पर्यो। यद्यपि तपाईँ अर्थमन्त्रीले हाम्रो देशको संहिता सञ्चालन गर्नका लागि ऋण देऊ भनेर विश्व ब्याङ्कसँग एडिबीसँग पत्राचार गरिसक्नु भएको छ। ऋण आउनेवाला पनि छ होइन। यो भनिराख्दाखेरि 62-63 को जनआन्दोलनको मर्म विपरीत हुन्छ नि। फेरि हामीले पछाडि फर्किन त मिल्दैन, प्रतिगमन हुन्छ। तपाईँहरू अग्रगमनकारी फेरि शक्ति होइन, वामपन्थी राजनीति गर्दै हुनुहुन्छ। वामपन्थीहरूले पश्चगमन पछाडि चाहिँ फर्केर हेर्दैनन्, तपाईँहरू चाहिँ पछाडि फर्किनु हुन्छ पर्छ भन्नुहुन्छ। संहितामा जाने कुरा अग्रगमन भएन, संहितामा जाने कुरा प्रतिगमन भयो हाम्रो देशको सन्दर्भमा। किन भन्नुहुन्छ भने 62-63 सालको ऐतिहासिक जनआन्दोलनका 3वटा मुख्य उपलब्धि हुन्: गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता। नेपालको राजनीतिक आन्दोलनमा जनताले संहिता चाहियो भनेर कहिले पनि नारा लगाएनन्, संहिताका लागि लडेको इतिहास पनि छैन। यो भारतद्वारा तपाईँको चाहिँ तात्कालीन अवस्थामा संविधान निर्माणको क्रममा मधेसवादी दलहरू मार्फत तपाईँको चाहिँ यहाँका दलहरूमाथि थोप्ने काम भयो र दलहरूले पनि भारतको डर र मधेसलाई शान्त पार्ने नाममा यसलाई स्वीकार गरेका हुन्। यो स्वयं अब तपाईँ दलहरूका लागि त बडा बोझ भइसकेको छ। हेर्नुहोस्, स्वयं दलहरू। तर तपाईँहरूले पनि राष्ट्रिय जनमोर्चाले राम्रो मुद्दाको उठान त गरेको छ, उसले संघीयताको मात्रै विरोध गरिरहेको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता 3वटै विषय नागरिकहरूबाट आम चाहिँ यो चाहिँ हुन्छ नि रेफरेन्डम, जनमत सङ्ग्रह लगायत उसबाट यो अनुमोदित नभएका विषयवस्तुमा यो संघीयताको मात्रै किन विरोध गर्छ राष्ट्रिय जनमोर्चाले? अन्य कुराहरू पनि त नागरिकहरूबाट अनुमोदन गर्नु पर्यो नि भन्ने कुराको प्रश्नको तपाईँहरू पनि नजरअन्दाज गर्नुहुन्छ नि। किन? हामीले त्यसलाई नजरअन्दाज गरेका छैनौँ, किनभने 2062-63 सालको ऐतिहासिक जनआन्दोलनमा लाखौँ लाख जनताहरू सडकमा उत्रिएका छन्। कैयौँ अवस्थामा जनताले आफ्नो जनमत निर्वाचनको माध्यमद्वारा दिन्छन्, कैयौँ अवस्थामा जनताले आफ्नो जनमत सङ्ग्रहद्वारा दिन्छन्, कैयौँ अवस्थामा जनताहरू सडकमा उत्रेर आफ्नो जनमत दिने गर्छन्। त्यो जनमत जनताको 2062-63 सालको तर संविधान बनाउँदाखेरि जतिखेर जनमत बुझ्न आएको अवस्थामा दिएका सुझावहरूको चाहिँ यहाँहरूले पनि मूल्याङ्कन त गर्नुभएको छ होला नि? हामीले मूल्याङ्कन गरेका छौँ। किन भन्नुहुन्छ भने अहिले अब कैयौँले धर्मनिरपेक्षता हाम्रो मुलुकका लागि तपाईँको चाहिँ उपयुक्त हुन्न, यो हिन्दू राज्य हो भन्ने कुराहरू गरेका छन्। हामीले त्यसलाई चाहिँ स्वीकार गर्दैनौँ। निश्चित रूपले नेपालमा हिन्दूहरूको सङ्ख्या अन्य धर्मभन्दा बढी छ, त्यो तपाईँ डोमिनेट एउटा पोजिसनमा छ। त्यसको अर्थ फेरि हिन्दूहरूलाई तपाईँको चाहिँ महत्त्व दिने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने यहाँ त तपाईँ बौद्धिस्ट छन्, क्रिस्चियन छन्, मुसलमान छन्, मधेसी छन्, थुप्रै तपाईँको समुदायका मान्छेहरू छन्। नेपाल एउटा तपाईँको सबै जातको साझा तपाईँको चाहिँ फुलबारी जस्तै हो। राज्यलाई कुनै पनि एउटा धर्म विशेषको तपाईँको चाहिँ एउटा धर्म विशेषको राज्य बनाउन मिल्दैन। राज्य हमेसा तपाईँको चाहिँ कुनै पनि धर्मको पक्षमा लाग्दैन, ऊ धर्मनिरपेक्ष हुन्छ। तर विश्वमा चाहिँ इस्लामिक राष्ट्रहरू छन्, इसाई राष्ट्रहरू छन्, बौद्ध राष्ट्रहरू छन्, हिन्दू राष्ट्र चाहिँ किन नहुने भन्ने प्रश्न पनि गर्छन् नि? नै, त्यो तर्कहरू पनि गर्ने गरेका छन्, तर त्यो तर्क पनि तपाईँ चाहिँ कुनै तपाईँको सही तर्क होइन। किनभने हामीले देख्छौँ इस्लामिक तपाईँको चाहिँ जहाँ मुलुकहरू छन्, इस्लामिक मुलुकहरूमा इस्लामिक धर्मलाई आधार बनाएर जनतामाथि
गरिएका जुन मानव अधिकार विरोधी तपाईँको चाहिँ बन्देजहरू छन्, क्रियाकलापहरू छन्, महिलामाथिको हत्या दमन छ, त्यो त सबै अगाडि प्रश्न छ नि। त्यसैले गर्दाखेरि हामीले तपाईँको चाहिँ राज्यलाई कुनै पनि धर्मको, चाहे त्यो हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे क्रिस्चियन होस्, त्यसको एउटा अस्त्र वा त्यसको तपाईँको चाहिँ एउटा सायद तपाईँको चाहिँ इष्टमा हामीले बनाउन सक्दैनौँ। तर यी विषयहरूमा जनअनुमोदित गर्न त तपाईँहरूले चाहिँ एक्लै खाली सङ्घीयताको मात्रै विरोध गरिराख्ने, अन्य कुराहरूलाई नागरिकहरूका माझबाट यसलाई अनुमोदन गर्नुपर्छ भनेर तिनटै विषय विवादित हो, त्यसमा चाहिँ बहस गर्यो भने त तपाईँहरूले पनि जनसमर्थन प्राप्त गर्नुहुन्थ्यो। तर एक्लै अब गर्नुहुन्छ, तपाईँहरूको चाहिँ मुद्दालाई सबैले मन पराउँछन्, तर खै किन हो अब चुनाव हुँदाखेरि र त्यसपछिका अन्य मुद्दाहरू छोडिराख्दाखेरि तपाईँहरूले जनसमर्थन प्राप्त नगरिराख्नु भएको त होइन? त्यस्तो तपाईँको चाहिँ चुनावमा कैयौँ पटक त्यस्तो चाहिँ हुने गर्छ होइन। चुनावमा पाएको मतको आधारमा वा समर्थनको आधारमा मात्रै सम्पूर्ण मुद्दाको फैसला हुन्न। हामीले देख्यौँ 2036 सालमा जनमत-सङ्ग्रहको दौरानमा निर्दल जित्यो, बहुदल हार्यो। यसको अर्थ बहुदल नराम्रो थियो भन्ने त होइन। ठिक त्यसको 10 वर्षपछि ठुलो एउटा ऐतिहासिक जनआन्दोलन भयो। त्यो जनआन्दोलनले के गर्यो भने पञ्चायती व्यवस्थालाई धराशायी पारिदियो। हेर्नुहोस्, पञ्चायतमा चुनाव हुने गर्थ्यो, कैयौँ तपाईँ बहुदलवादी मान्छेहरू हार्ने गर्थे। त्यसैले गर्दा चुनावले मात्रै सबै कुराको फैसला गर्दैन। निश्चित रूपले अहिले सम्पूर्ण देशवासीहरू संहिताका विपक्षमा छन्। संहिताले देशको समृद्धि, देशको विकास र देशको एकीकृत योजनालाई बाधा पुगेको छ भन्ने कुरा सबैले महसुस गरेका छन्। र स्वयं हिजोको दिनमा भारतको दबाब ठेक्न नसकेर संहिता स्वीकार गरेका मेन स्ट्रिमका दलहरूले पनि अब यो संहितालाई कसरी किनार लगाउने हो भन्ने कुराहरू तपाईँको चाहिँ उनीहरूलाई पनि एउटा, तर त्यति सजिलो त छैन। आर्थिक कारणले, यहाँको चाहिँ बुझाइअनुसार, विश्लेषण अनुसार आर्थिक कारणले गर्दाखेरि नै यो चाहिँ संहिता जोखिममा छ र यसको कारण आर्थिक कारणले यो आफै जर्जर हुने अवस्थामा आउँछ। तर यो जर्जर अवस्थामा यो हुन्छ नि एउटा चाहिँ यदि यो चाहिँ समस्या नै हो भने यो समस्यालाई बोकी हिँडिराख्नुपर्ने आवश्यकता हुँदैन। यसको निर्क्योल छिनोफानो त चाँडै गर्नुपर्ने हुन्छ होला। चाँडै गर्नका लागि मेन स्ट्रिमका राजनीतिक दलहरू यो मुद्दामा कन्भिन्स नहुँदाखेरिसम्म त अरूले, नागरिकले जतिसुकै अब 2 करोड 3 करोडले जे भने पनि 4-5 जनाले चाहिँ त्यो यसमा कुनै कन्भिन्स भएन भने त यो जस्ताको त्यस्तै रहिरहन्छ नि। टेलिफोनमा विच्छेद भएको छ। अन्तमा एउटा छोटो हामी चाहिँ त्यसपछि बिदा मागौँला, उहाँलाई जोड्ने प्रयास गरिदिनको लागि अनुरोध गर्दछौँ। संहिता आर्थिक कारणले गर्दाखेरि नै जोखिममा छ भन्दै आइराख्नु भएको छ यो जनमोर्चा नेपालले। उहाँ मनोज भट्ट केन्द्रीय सदस्य सुदूरपश्चिम इन्चार्ज हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका। उहाँसँग मैले कुराकानी गर्न गरिराखेको छ भनौँ। छोटो व्यापारिक सन्देश भन्दा पनि यो टाइम चेकमा जाउँ, त्यसपछि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ उहाँसँग र त्यसपछि सन्तोष मुडभरीजीसँग पनि मैले कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। नागरिक सवालमा हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम इन्चार्ज मनोज भट्टसँग। यहाँलाई पुनः स्वागत छ। मैले अन्तमा यहाँ हाम्रो चाहिँ बहसको सारांश भनिदिनको लागि मैले जोडेको छु। हजुर मैले सुनेको छु। हजुर, यो आर्थिक कारणले गर्दाखेरि नै संहिताको चाहिँ विकल्प खोज्नुपर्ने अवस्था आउँछ भनेर त भन्नुभयो, तर त्यसका लागि समय कति लाग्ला जस्तो छ? अहिले हामीले संहिताको विरोध गर्नको पछाडिको एउटा कारण आर्थिक हो होइन। आर्थिक दृष्टिकोणले हाम्रो मुलुकमा पिछडेको अवस्थामा छ। दोस्रो कुरा तपाईँको चाहिँ हाम्रो देशको विशिष्ट प्रकारको भूराजनीतिक अवस्था हो। हाम्रो देशको जुन प्रकारको भूराजनीतिक अवस्था छ यो अवस्थामा हामी संहितामा जाँदाखेरि विभिन्न प्रदेशहरूलाई बेग्ला बेग्लै ढङ्गबाट भारतले उपयोग गर्न सक्ने र त्यसलाई नेपालका विरुद्ध प्रयोग गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि हामीले त्यसको विरोध गरेका हौँ। त्यसको पछिल्लो उदाहरण हो प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 अहिले एक प्रकारले भन्ने हो भने भारतीय विस्तारवादको वा भारतीय साम्राज्यवादको एउटा आधार इलाकाको रूपमा रूपान्तरण भएको छ। हेर्नुहोस्, त्यहाँ तपाईँले हेर्नुभयो भने नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति जाँदाखेरि ढुङ्गामुढा हुन्छ, तर भारतको उत्तर प्रदेशको मुख्यमन्त्री वा भारतको प्रधानमन्त्री जाँदाखेरि गुणगान गाउने वा उनीहरूको तपाईँको चाहिँ भव्य स्वागत गर्ने तपाईँको चाहिँ गर्ने गरिएका छन् र उनीहरूका हरेक क्रियाकलापहरू नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताका विरुद्ध बढी परिलक्षित भइराखेको हामीले देख्छौँ। त्यसैले गर्दाखेरि नेपालको विशिष्ट प्रकारको भूराजनीतिक अवस्था र नेपालको पिछडेको आर्थिक अवस्थाका कारणले गर्दाखेरि संहिता हाम्रो मुलुकका लागि तपाईँको उपयुक्त व्यवस्था होइन। यसको ठाउँमा हामीले प्रदेशको संरचना हामीलाई आवश्यक पर्छ, तर त्यो शासकीय स्वरूप होइन।
प्रदेशलाई एउटा कोर्डिनेसन तपाईँको चाहिँ बडीको रूपमा एउटा समन्वयात्मक बडीको रूपमा हामीले तपाईँको चाहिँ कायम गरेर अगाडि बढ्नुमै तपाईँ चाहिँ नेपालको हित हुन्छ। हवस् हवस् सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम इन्चार्ज मनोज भट्ट, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग कुराकानी गर्न गइराखेका छौँ। धनगढी उपमहानगरपालिकाले यो आइसोलेसन कक्ष निर्माण गर्न र त्यसपछि कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङका कुरामा के प्रगति हासिल गरिराखेको छ भनेर मैले उहाँलाई प्रश्न गर्नेछु। र यो मैले आर्थिक कुरा गर्दाखेरि करका कुरा गर्ने हो भने सुदूरपश्चिममा सवारी करको अवस्था 125 सीसी भन्दा कम मोटरसाइकलको यसभन्दा अगाडि 2500 थियो। यो अब नयाँ आर्थिक वर्षमा पनि 2500 कर तिर्नुपर्ने। 125 देखि 150 सीसीसम्मको लागि 4000 थियो, 500 बढाएर 4500 भएको छ। तर कारहरू त्योभन्दा ठुला सवारी साधनहरूको कर भने घटाइएको अवस्था छ। यसले सर्वसाधारणलाई कुनै फरक पारेन भनेर टिप्पणीहरू आएका छन्। यो कुरामा म बस बाँकी चाहिँ गर्न चाहन्न। हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिकाका नगर प्रवक्ता वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै छु। अध्यक्षजी, यो प्रदेश सरकारले भनौँ अथवा स्वास्थ्य निर्देशनालयले प्रत्येक स्थानीय तहमा 50 शय्याको आइसोलेसन कक्ष निर्माण गरेर कोरोना संक्रमित बिरामीलाई त्यही राखेर उपचार गर्ने व्यवस्था मिलाउनुहोस् भनेर भनिसकेको अवस्था हो। यो धनगढी उपमहानगरपालिकाले यो 50 शय्या अथवा त्योभन्दा माथिको आइसोलेसन कक्ष निर्माण गरिसकेर संक्रमितहरूलाई राख्न सुरु गरेको छ कि के छ प्रगति? त्यस्तो छैन। हामीहरू अहिले त्यो आइसोलेसन हाउस चाहिँ बनाउने क्रममै छौँ। हामीहरूको कन्ट्याक्ट ट्रेसिङ टिम पनि यो गत 28 गते नै बनिसकेको थियो। त्यसको संयोजक जानकी पराजुली पनि हुनुहुन्छ। उहाँहरूले ट्रेसिङ पनि गर्दै हुनुहुन्छ र विभिन्न अब यो कोभिड-19बाट जो सङ्क्रमित हुनुभएको छ उहाँसित प्रत्यक्ष भेटेर वा प्रत्यक्ष भेट्न नसक्ने अवस्था भयो भने फोनमा कुरा गरेर उहाँहरूको अवस्था के छ। अब उपमहानगरपालिका स्रोत साधन सम्पन्न प्रदेशको अस्थायी राजधानी भएको सहर जहाँ चाहिँ हरेक कुरा पाउन सजिलो पनि छ। धनगढी उपमहानगरपालिकाले नै अहिलेसम्म आइसोलेसन कक्ष निर्माण गर्न सकिराखेको छैन भने अब दूरदराजका स्थानीय तहको हालत के होला? तपाईँहरूले अलिक किन यो चाहिँ नसक्नुको पछाडि कारणहरू? होइन, आइसोलेसन त्यो बनाउनको लागि हामीहरूले सामग्रीहरू सबै अर्डर पनि गरिसकेका छौँ। बेडको भयो, अन्य के आवश्यक सामग्रीहरू छन् त्यो सबै अर्डर गरिसकिया छ। अब ठाउँको निर्क्योर गर्न अब विभिन्न वडाको विभिन्न ठाउँहरू हामी खोजिरहेका छौँ र वडासँग पनि छलफल भइरहेछ र पब्लिकसित पनि छलफल गर्नुपर्ने अवस्था भएको हुनाले हामीले 2-3वटा ठाउँ चाहिँ ट्रेसिङ गरिसकेका छौँ। त्यसमध्ये एक ठाउँ चाहिँ अब चाँडै नै 1-2 दिनभित्र चाहिँ हामी आइसोलेसन पनि बनाउँछौँ। कहाँ हुँदैछ भनेर भन्न मिल्ने अवस्था छ कि छैन, के छ? यो हामी 3-4 ठाउँको विषयमा छलफल गरिरहेछौँ। अब हाम्रो सरकारी भवनहरूलाई प्रयोग गर्दै हुनुहुन्छ कि विद्यालय भवनहरूमै बनाउने भन्ने चलिरहेछ? नै, विद्यालय भवनभन्दा बाहेक विद्यालय भवन त अहिले हामीसित लगभग 45वटा विद्यालयहरू 19वटा वडामा सबै क्वारेन्टिनमा परिवर्तन भएको छ र वास्तवमा हामीहरूलाई पनि अहिले अप्ठ्यारो भइ नै रहेको छ। किनभने आइसोलेसन कक्ष चाहिँ एकदमै जरुरी भइसक्यो। किनभने पिसिआर गरिसकेपछि पोजिटिभ देखिएको सङ्क्रमितहरूलाई डाइरेक्ट घरमा पठाउन मिल्ने अवस्था पनि छैन र क्वारेन्टिनमा राख्दाखेरि पनि अन्य सङ्क्रमित नहुनु भएका अन्य क्वारेन्टिनमा बस्नुभएकोहरूमा सङ्क्रमित हुने पनि चान्सेस बढी भएकोले हामीहरूले आइसोलेसन चाहिँ बनाउने लगभग अन्तिम तयारीमा छौँ। हामीहरू 1-2 दिनभित्र आइसोलेसन हाउस बनिहाल्छ। हामीहरूले अहिले चाहिँ सङ्क्रमित भएर क्वारेन्टिनमै बस्न बाध्य भएको सङ्ख्या धनगढी उपमहानगरपालिकामै कति छ बिरामीहरूको? सङ्क्रमित भएर बिरामीहरूको 25 जना हुनुहुन्थ्यो। हिजो फेरि 2 जना ट्रेस आउट भएको, अब त्यो फाइनल भइसकेको छैन। त्यही 26-27 जना चाहिँ पिसिआरमा पोजिटिभ देखिसक्नु भएको छ र उहाँहरू क्वारेन्टिनमै हुनुहुन्छ कि घर पठाइसकेको अवस्था हो? त्यसमध्ये 8-10 जना चाहिँ होम क्वारेन्टिनमा हुनुहुन्छ र बाँकी चाहिँ क्वारेन्टिनमै हुनुहुन्छ। अब यो होम क्वारेन्टिनमा बसेकाहरूबाट समुदायमा संक्रमणको परिवारमै संक्रमणको खतरा रहेको छ भन्ने कुराहरू आएको छ। त्यसपछि जुन अब त्यत्रो ठुलो सङ्ख्यामा संक्रमण भएको छ उनीहरूको यो कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू, त्यसपछि टेस्टिङ गर्ने कुराहरूमा पनि प्रगति गर्न अथवा त्यसलाई चाहिँ एउटा जिम्मेवारीपूर्वक
कहीँ कतै त्रुटि नहोस् भन्नको लागि काम गर्नुपर्ने हुन्छ। यसका लागि कतिवटा कन्ट्याक्ट ट्रेसिङको टिमहरू उपमहानगरपालिकाले बनाएको छ? कन्ट्याक्ट ट्रेसिङको टिम चाहिँ अहिले हामीसित एउटा मात्रै छ। तर सरकारले उपमहानगरपालिका अथवा महानगरपालिकामा 3 देखि 5 वटा टिम बनाउनुहोस् भनेको रहेछ। अब एउटा मात्रै टिम, यत्रो ठुलो जनसङ्ख्या, 19 वटा वडामा। यो त आवश्यकताको आधारमा हामी फेरि ट्रेसिङ टिमहरू फेरि थप पनि गर्न सक्छौँ। अहिले सुरुवाती चरण भए हुनाले उहाँहरूले आफ्नो काम पनि गरिराख्नु भएको छ। र जहाँसम्म होम क्वारेन्टिनको कुराहरू छ, अब कतिपय व्यक्तिहरू चाहिँ पहिलेदेखि होममा बसिराख्नु भएको र उहाँहरूले आफूलाई शङ्का लागेर चाहिँ पिसिआर टेस्ट गराउनु भएको रहेछ र उहाँलाई पोजिटिभ देखियो। त्यही भएर उहाँलाई चाहिँ होममै बस्नु भनेर अब हस्पिटलले पनि त्यही रेफर गर्यो। र तिनीहरूको निगरानी गर्ने कुराहरूको लागि त उपमहानगरपालिकाले स्वास्थ्य कर्मीहरू परिचालन गरेको, अब त्यो क्षमता अभिवृद्धि गरेको छ कि छैन? त्यो चाहिँ सबै ट्रेसिङ आउट भइ पनि सकेको छ। उहाँहरूसित गएर भेटघाट पनि सम्बन्धित वडा सचिवहरू भयो, त्यसपछि हाम्रो स्वास्थ्यको टिम भयो, हामीहरू सबै गएर भेटेर उहाँहरूले के प्रिकसनहरू गर्नुपर्छ, होम क्वारेन्टिनमा बस्दा कसरी बस्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ त्यो उहाँहरूलाई पनि भनिसकेका छौँ। र अहिलेसम्म त्यस्तो नराम्रो अवस्था पनि आइसकेका छैन। कहीँ सुरु चरणमा चाहिँ देखियो भन्ने बित्तिकै र अलिकति लक्षण भएकाहरूकोमा यो भिटिएमको अभावले गर्दाखेरि स्वाब सङ्कलन हुने कुराहरू चाहिँ हुन सकिराखेको छैन भनेको अवस्था छ। उपमहानगरपालिका आफैले यो चाहिँ आरडिटी किट चाहिँ किन्ने कुरा पनि गर्दै थियो। म आरडिटी को किट पनि किन्दै गर्दै हुनुहुन्छ तपाईँहरू। अनि भिटिएम छ कि छैन, के छ? होइन, यस्तो छ, अब भिटिएमको अभाव एकातिर छ भने टेक्निकल टिमको पनि हामीसित अभाव छ भन्ने हस्पिटलबाट हामीले जानकारी पायौँ। जस्तो चाहिँ अब यही मसिनलाई पनि अब विभिन्न सिफ्टमा चलाउन सक्यो भने बढीभन्दा बढी पिसिआर टेस्ट गर्न सकिन्छ भन्ने कुरा आएको थियो। त्यसको लागि त प्रदेशले पनि केही हायर गर्नको लागि नोटिस पनि निकालिसकेको छ। र जहाँसम्म धनगढी उपमहानगरपालिकाको कुरा छ, केही आरडिटी किटहरू पनि हामीले आफैले पनि खरिद गरेर पनि यो चेक जाँचको प्रक्रियाहरू अगाडि बढाएको छौँ। र भिटिएम पनि हामीले लगभग 150 वटा भिटिएम नै सिद्धियो भन्ने कुरा आइसकेपछि अब आरडिटीमा पोजिटिभ देखिसकिएको उहाँहरूलाई चाहिँ धेरै अप्ठ्यारो भयो। अहिलेसम्म हामीले 7-8 दिन भइसक्यो पिसिआर टेस्ट गराउन पाएका थिएनौँ। र सायद आजबाट चाहिँ उहाँहरूको भिटिएम हामीले किनिसके हुनाले स्वाब सङ्कलन गर्ने काम गर्नुहुन्छ भनेपछि सम्भावित त्यो चाहिँ जोखिममा भएको व्यक्तिको स्वाब सङ्कलन गर्ने कुरा हो। क्वारेन्टिनमा बसेका मतलब यो चाहिँ क्वारेन्टिनमा बसेका सबैको स्वाब सङ्कलन गर्ने कुरा चाहिँ के छ, त्यो सोचिराख्नु भएको छ कि लक्षण देखिएको आधारमा गर्नुहुन्छ? सबैको स्वाब सङ्कलन गर्न सके त धेरै नै राम्रो हुन्थ्यो, अति उत्तम हुन्थ्यो। अझ हामीले सकेसम्म चाहिँ भनौँ न अब बोर्डरबाट तिर्दाखेरि नै स्वाब सङ्कलन गरेको भए अझ राम्रो हुन्थ्यो। अब सरकारले अब धान्न नसक्ने अवस्था भएर हो या के हो, त्यो चाहिँ हामीले गर्न सकेनौँ। धनगढी उपमहानगरपालिकाले चाहिँ अहिले पहिलो चरणमा आरडिटी पोजिटिभ देखिएकोहरू चाहिँ हामी 124 जना आरडिटी पोजिटिभ देखिएको छ हाम्रो अहिलेसम्म स्वाब सङ्कलन। पहिलो चरणमा उहाँहरू सबैको पिसिआर परीक्षण गर्नको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ? तयारी गर्दै भन्दा पनि हामीले त्यो भिटिएम हामीले ल्याइसकेका छौँ। अब आजबाट चाहिँ उहाँले स्वाब लिइदिन्छु भन्नुभएको छ। अब यसपछि यदि आवश्यकता पऱ्यो भने हामी थप स्वाब भनौँ न, अब सिम्टम्स नै नदेखिकन चाहिँ टेस्ट नगराउँदा पनि हुन्छ भन्ने खालको पनि धेरै जुन क्वारेन्टिनमा एउटा सङ्क्रमित फेला परेको छ त्यो क्वारेन्टिनका त अन्य सबैको पनि पिसिआर गर्नु भएन भने त्यसले जोखिम बढाउँछ भन्नेको अवस्थामा त्यतातर्फ पनि तपाईँहरूको ध्यान आकर्षण होस् र उपमहानगरपालिकाले राम्रोसँग यो कन्ट्याक्ट ट्रेसिङका कुराहरू, टेस्टिङ गर्ने कुराहरू, आइसोलेसन कक्ष व्यवस्थित तरिकाले बनाएर सङ्क्रमितलाई राख्ने कुरा गर्न सकोस्, यो कामना गर्न चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्तमा के भन्न चाहनुहुन्छ अध्यक्षजी? अन्तमा के छ भने जुन यो कोभिड-19ले संसारैभरि अब आतङ्क जस्तै मचायो। अब अरू ठाउँमा सिद्धिँदै जाने बेलामा नेपालमा चाहिँ अब भर्खरै हामी चाहिँ बाहिरबाट हाम्रो चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भित्राउँदैछौँ। यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिन जरुरी छ। अब सरकारले भनिराख्ला सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्, पर्सनल डिस्टेन्स मेन्टेन गर्नुहोस्, आफ्नो चाहिँ केही बानीहरूलाई सुधार्ने जस्तो चाहिँ मास्क लगाएर हिँड्ने, पटक पटक हात धुने, अब धेरै काममा व्यस्त हुने मान्छेले सेनिटाइजर पनि प्रयोग गर्नुहुन्छ। त्यो सबै चिज प्रयोग गरेर हामी सबै मिलेर त्यो कोभिड-19लाई जितौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रवक्ता सन्तोष मुडभरी, वडा नम्बर 1 का अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरे। राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम इन्चार्ज मनोज भट्ट, उहाँसँग पनि कुराकानी गरे। दुवैजनालाई म धन्यवाद दिँदै हामीलाई सुनाउने सम्पूर्ण दर्शक एवं श्रोताहरूलाई पनि विशेष धन्यवाद दिँदै प्राविधिक मित्रहरूलाई पनि धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।